episode 2 of our Beyond Kura podcast. मलाई हेरेर होइन उता होइन हेरेर भन्ने हो त हेरेर मलाई त थाहा छ त्यो एपिसोड 2 हो I am in the podcast. Episode 2 of our Beyond Kura podcast. So I would like to welcome all the viewers. And And आज चाहिँ हामी के को बारे कुरा गर्ने रे? what is happiness? Hmm. So what do you think is happiness for you? पहिला त्यो नि गुगल सर्च नै गर्ने के आउँछ हेरौँ happiness. A state of Well-being well-being and contentment, joy, well-being. And so do you agree with that? Your definition what? It's a vague जस्तो लाग्छ अब स्टेट अफ वेल-बिङ भन्नाले कस्तो मेन्टली स्टेबल कि Mentally, physically नै मेन्टली फिजिकली state of सबै state of well-being भनेपछि अब कन्टेन्टमेन्ट भने चाहिँ के भयो कन्टेन्ट जे आफूसँग जे छ त्यसमा कन्टेन्ट हुन्छ कन्टेन्टमेन्ट भन्नाले अब you have something life जसरी गइरहेछ त्यो कुरामा you are happy with it, that you're content, you don't Happy want with what anything you have. more, you don't want anything less, you're just good with it भने contentment भयो होइन. So are you in a place of contentment then अहिले? अन्त छैन So why is that? समवट छु होइन तर आई नो आई कुड डु मोर जस्तो के कुराहरूमा? अहिले आई एम ग्रेटफुल फर वाट आई हेभ नाउ होइन आई एम ह्याप्पी विथ वाट आई हेभ तर आई नो आई क्यान डु बेटर जस्तो त्यस्तो चाहिन्छ तिमीलाई चाहिँ के डेफिनेसन? डु यु अग्री विथ द डेफिनेसन? I think superficial लेभलमा भन्नुपर्दा त I think this would be the definition of happiness. Short and sweet. तर अब happiness can vary from people to people, so त्यसले गर्दा चाहिँ यो त्यसको अनुसार चाहिँ अलिकति भेग हुन्छ होला. सो मेरो लागि अब ह्याप्पिनेस भनेको चाहिँ त्यही कन्टेन्टमेन्टै हुन्छ होला. स्टेट अफ वेलबिङ भन्दा पनि आई थिङ्क कन्टेन्टमेन्टसँग चाहिँ बढी रेजोनेट गर्छु भनौँ न. म एउटा पढेको बुकमा चाहिँ छ कि ह्याप्पिनेसको लाइक यो बुक होइन मैले के भिडियोमा देखाएको थियो जस्तो लाग्यो. ह्याप्पिनेस भनेको आफूलाई जे चाह्यो होइन आफूले जे गोल सेट गरेछ त्यसमा वर्क गर्दै गयो भने यु वुड फिल ह्याप्पी भनेर भिडियो है केमा देखाएको थियो. So it's more about the process rather than the goal. ह्याप्पिनेस इज नट अ गोल इट्स अ प्रोसेस भनेर. त्यो चाहिँ नर्मली मान्छेहरूले त्यस्तो सोच्छ जस्तो कि ह्याप्पिनेस इज द एन्ड गोल भनेर तर त्यस्तो हुँदैन जस्तो लाग्छ कि किनभने केही न केही त भइ नै रहेछ नि त. यु क्यान बी अलवेज ह्याप्पी. कहिले के हुन्छ कहिले यु लुज समवान क्लोज टु यु, कहिले यु लुज यर जब, कहिले के हुन्छ कहिले हेल्थ प्रब्लम आउँछ. जहिले ह्याप्पिनेस गोल राख्यो भने चाहिँ त्यो ह्याप्पी हुँदैन जस्तै. त्यसमा चाहिँ आई डु अग्री विथ त्यो प्रोसेससँग भन्दाखेरि पनि. आई थिङ्क द फलिङ इन लभ विथ द प्रोसेस अफ ट्राइङ टु अचिभ समथिङ गिभ्स यु मोर joy, more fulfillment rather than just focusing on a singular point of goal or an achievement. तर त्यो ह्याप्पिनेस चाहिँ अब कन्सटेन्टली हुन्छ नि अब एक्सेप्ट गर्दै जानु पर्यो. लाइक कुनै पनि एउटा प्रोसेसमा अब गइरहेछ हुन्छ नि, ट्राइङ टु अचिभ एउटा जर्नीमा छौ भनेपछि त्यसमा अब हाइज एन्ड लोजहरूलाई पनि एक्सेप्ट गर्दै हुन्छ नि, त्यसलाई नै लाइक इम्प्रेस गर्दै अगाडि बढ्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ. आई थिङ्क त्यहाँबाट चाहिँ बढी ह्याप्पिनेस पाउँछ होला. मलाई चाहिँ आई फिल लाइक देयर सुड बी अ ब्यालेन्स कि ब्यालेन्स इन वान्टिङ मोर अनि ह्याभिङ बिङ ग्रेटफुल फर वाट यु हेभ नाउ. त्यो ब्यालेन्स भयो भने मात्र सँगै लग्न सक्यो भने मात्र यु वुड बी रियली ह्याप्पी जस्तो. लाइक आइ एम ह्याप्पी विथ वाट आई हेभ मात्र भइराख्यो भने पनि इफ युर लाइक अब स्ट्यान्डर्ड अफ लिभिङ राम्रो छैन त्यो छैन तर ग्रेटफुल छु मात्र भनेर बस्न पनि हुँदैन. त्यो जहिले पोजिटिभ मात्र भइराख्न नि हुँदैन जस्तो. लाइक यु सुड सेल्फ एसेस एन्ड थिङ्क आई कुड डु मोर होइन. त्यो त हो. आई सुडन्ट सेटल फर दिस जस्तो कि त्यो त हो. एट द सेम टाइम यु सुड बी ग्रेटफुल भएन भने
you're automatically unhappy. You're constantly त्यस्तो भयो भने you're constantly putting yourself in a place of pressure जस्तो लाग्छ like जहिले पनि like wanting to get more तर When does आफू it stop? when does it stop हुन्छ नि there has to be an ending point कतै and just like माथि मात्र जान खोजिराख्दाखेरि sometimes you might forget हुन्छ नि how far that you have come भनेर or so how many things that you have achieved throughout your life भनेर त्यो भएन भने चाहिँ गाह्रो हुन्छ I think we often happiness overlook that thing, like how far we've come. किनभने लाइक एक वर्ष अगाडि कस्तो थियो अहिले कस्तो छ लाइक हामीले त्यो हेर्दैन है नर्मली त्यो हेर्दैन कि त्यो हेर्नलाई पनि त वी वान्ट मोर इट्स नट इनफ मात्र हुन्छ त्यो हेर्नलाई त यस्तो पनि हुन्छ नि त अब इट्स नट लाइक अब डे 1 र डे 100 को डिफरेन्स हेर्दैन नि त हामीले अब इट्स लाइक वी आर लिभिङ द इन्डिभिजुअल डे जस्तै कि डे 1 मा पनि युआर डुइङ समथिङ डे 2 मा युआर डुइङ समथिङ सो लाइक द थिङ्स द्याट युआर डुइङ टु अचिभ समथिङ त्यो डे 100सम्म त हुन्छ नि युआर लिभिङ इट नि त सो त्यो सानो सानो चेन्जेसहरू अर सानो सानो प्रोसेसेसहरू चाहिँ वी डोन्ट नेसेसरली फिल इट के अनि एकैचोटि 100 डेमा वी बिकम समथिङहरू हुन्छ नि अनि त्यो हामीले कहिले नै लुक ब्याक नै गरेर आउँदैन हुन्छ नि लाइक हाउ फार वी हेभ कम भनेर सो आई थिङ्क वी निड टु टेक टाइम अनि त्यो हेर्नलाई हुन्छ नि त्यो जर्नीलाई डे 100 बिकम्स डे 1 जस्तो एभ्री डे लाइक डे 101 भयो भने द्याट्स डे 1 जस्तो हाम्रो दिमागमा चाहिँ त्यस्तो हुन्छ जस्तो कि लाइक हाउ फार वी कम सोच्दैन जस्तो कि त्यो त प्राय सोच्दैन हाउ मेनी अफ अस एक्चुअली सिट देयर हुन्छ नि अनि से कि आई हेभ कम अ लङ वे भन्ने कुरा वी डोन्ट नि त इट्स जस्ट त्यो मात्र सोचेर नि हुँदैन जस्तो कि त्यो मात्र सोचिरह्यो भने यु नेभर ग्रो त्यो त्यही त वी निड द ब्यालेन्स फर इट यु क्यानट जस्ट बी इन्टाइटल टु त्यति मात्रै त्यो चाहिँ त्यसैले फार्ममा मात्र सीमित भएर पनि त्यो त्यसको लागि त ब्यालेन्स चाहिन्छ है त्यो ग्रेटफुलनेस पनि एउटा ग्रेटफुल पनि हुनुपर्छ तर एट द सेम टाइम यु सुड वान्ट मोर फ्रम लाइफ contentment you should be contained where you are but still striving for more still striving to have a better state of well-being त्यो त हो but the thing is it's very difficult to actually obtain that पनि नि त ब्यालेन्स गर्नु गाह्रो ब्यालेन्स अब अगेन लाइक आफ्नो साथीभाइहरूले राम्रो गरेर आउँछ होइन अनि ला मैले राम्रो गरेर छैन भन्नुहुन्छ होला सोसियल मिडियामा वी लुक एट कम्पेयर अनि वी डु सोसियल मिडिया भएपछि वी कम्पेयर आवर ब्याकग्राउन्ड टु द हाइलाइट्स अफ अदर पिपल अनि त्यो हुने बित्तिकै हुन्छ नि इट्स जस्ट लाइक आई हेभ नट अचिभ एनिथिङ भन्ने नै हुन्छ कि प्राय लाइक इभन दो रियल वर्ल्डमा यु आर कम्पिटिङ विथ अदर पिपल तर वी हेभ टु लाइक टेक अ स्टेप ब्याक एन्ड सी हुन्छ नि हाउ फार वी हेभ कम भन्ने कुरा इट्स यु भर्सेस यु भन्छ नि इन अ वे किनभने यु भर्सेस यु भयो भने your happiness is in your control and if it's you don't compare yourself it's not in your control anymore the comparison चाहिँ हुँदैन it's comparison it's dependent on thief of joy how other people on the thief of joy वाला के थियो comparison is the thief of joy प्रेसिडेन्टले भनेर रहेछ नि त प्रेसिडेन्ट थियोडोर रोजवेल्ट US को प्रेसिडेन्ट रोजवेल्ट comparison is the thief of joy के त्यसमा भने उसले कन्टेक्स्टमा evokes a powerful sentiment that can be life changing if we compare ourselves to others we may left with feeling of inferiority or superiority तर कस्तो के like if we keep on comparing ourselves to ourselves हाम्रो त्यो अरूलाई कम्पेयर पनि अलिकति गर्नुपर्छ जस्तै आई फिल लाइक द्याट किनभने लाइक अरूलाई कम्पेयर नगरेसम्म यु नेभर नो वेयर यु आर इन द ग्रान्ड स्केल अफ थिङ्स जस्तै अब जस्तै वी हेभ अ बिजनेस चाहिँ होइन अब विआर मेकिङ 1 लाख अ मन्थ रे सपोज होइन एउटा कि इन्डस्ट्रीमा अनि 1 लाखबाट हामीले हामीसँग मात्र कम्पेयर गरेर 1 लाखबाट अर्को वर्ष 1,50,000 त बढिरहेको 50,000 त बढिरहेको छ अरे अनि वेआर मिसिङ आउट अन इम्पोर्टेन्ट त्यो इन्फर्मेसन जस्तो लाग्छ कि अरूसँग अरू कम्पेयर होइन कि अरूलाई पनि एनालाइज गर्नु कम्पेरिजन भएन नि त तर एनालाइसिस जस्तो भयो कम्पिटिटिभ एनालाइसिस लाइक इट्स नट एक्ज्याक्टली कम्पेरिजन तर एनालाइसिस अरू कम्पिटिटरको एनालाइसिस गर्नु पर्यो यु हेभ टु लाइक लुक एट अदर पिपल एज वेल कम्पेयरै गरेन भने त हुन्छ नि इट्स लाइक यु डु कम टु अ रियल वर्ल्ड जहाँ चाहिँ यु आर कम्पिटिङ विथ अदर पिपल नि त सो
अब जता गयो भने पनि युआर अलवेज गन बी कम्पेयर्ड विथ अदर पिपल हुन्छ नि जबको लागि होस् वाट होइन सो there should always be a degree of हुन्छ नि एनालाइजिङ your सर्टकमिङ्सहरू होइन अनि आफ्नो कम्पिटिसन्सहरूलाई अरू मान्छेहरूको चाहिँ बेस्ट एट्रिब्युट्सहरू हेरेर मैले के इम्प्रुभ गर्न सक्छ भन्ने कुराहरूलाई चाहिँ एनालाइज गर्नु इज इम्पोर्टेन्ट होइन तर लुकिङ एट देम एन्ड बिङ लाइक दे आर सो मच बेटर देन मी आम सो मच वर्स हुन्छ नि उनीहरू जतिको त्यो उनीहरू जतिको म हुनै सक्दिनँ हुन्छ नि लाइक आई सुड बी लाइक सम वान इट्स लाइक यु हेभ टु फाइन्ड योर सेल्फ इज द मोर इम्पोर्टेन्ट थिङ लाइक कोही अरूहरू हुने होइन कि यु हेभ टु बी योर सेल्फ हुन्छ नि आई थिङ्क त्यो हुँदाखेरि चाहिँ र आफ्नो पर्पस जुन छ नि लाइफको लाइक जुन चाहिँ पर्पस हामीले आफैले सेट गरे हुन्छ त्यो पर्पस फुलफिल गर्दाखेरि चाहिँ यु गेट far greater joy and a fulfilled life. So, have you heard of the quote saying, freedom lies in the other side of discipline? So, the thing is, right? So, people are going to say, कि freedom हुनुपर्छ भन्ने लाइफमा होइन अनि you need to have freedom to do whatever you want हुन्छ नि and that whatever might be हुन्छ नि you're not constrained by anything भन्ने हिसाबमा के so you can eat whatever you want, you can drink, you can smoke, you can go to parties and stuff. त्यो हिसाबमा भयो भने you're free to do whatever you want, free will होइन तर अब प्रायः डिसिप्लिन भनेपछि you are pushing yourself to do something that's difficult नि त not do the things that you want to do but doing the things that you need to do जस्तै कि अब you want to be educated or like it's knowledgeable so you start reading books even if you don't want to हुन्छ नि अनि maybe you want to get into shape हुन्छ नि so now you are going to the gym हुन्छ नि even if you don't want to हिसाबमा तर when people are looking at it हुन्छ नि discipline is usually viewed as a constraint in life हुन्छ नि it's like it's constraining you from doing the things that you love भन्ने वेमा भ्यू गरेर हुन्छ कि but that's not quite true नि त होइन अब we have to do what's necessary हुन्छ नि not what is fun मात्र लाइफमा अनि since अब भनौँ न you want to be so have you written your own quotes and stuff I have like कहिलेकाहीँ आफ्नै एक्सपिरियन्सबाट हुन्छ नि जस्तै फर इक्जाम्पल यतै छ त्यसमा त देख्दैन तर त्यहाँ छ आई राइट इट आई हेभ अ वाइट बोर्ड कि अनि आई जस्ट राइट इट डाउन लाइक कोट्सहरू हुन्छ नि फर्स्टमा त त्यो द म्याजिक युर लुकिङ फर इज इन द वर्क युर अभोइडिङ लेखेँ होइन टपमा अनि आई थट अबाउट इट कोटहरू लेख्दै लाइक दिमागमा मलाई हिट भएको कोटहरू हुन्छ नि त्यो लेख्दै गएँ कि अनि वान अफ द कोट्स आई रोट होइन कि मलाई दिमागमा आएको म कहीँबाट हेरेर भनेको होइन कि अलवेज सी ग्रोथ इन टाइम्स अफ एडभर्सिटी भनेर छ होला होइन यो कोट पनि कहीँ तर यो चाहिँ मैले आफ्नै एक्सपिरियन्सबाट होइन एडभर्सिटी भनेको बेलामा मैले एक्सपिरियन्स गरेकोबाट आएको कोट हो अनि अर्को मलाई त्यो भएको चाहिँ मोटिभेसन सुड बी पर्सनलाइज भनेर Don't you think motivation should be personalized? Think about it. So build up on it. Like when I say motivation should be personalized, what do you think about? There are certain aspects जसले चाहिँ मलाई मोटिभेट गर्छ and same aspect चाहिँ अरू मान्छेलाई मोटिभेट हुँदैन भनेपछि the motivation should resonate to you नि त it shouldn't be like universal like I might be going through something you might be going through something होइन I might resonate with some quotes like for example live in the moment भन्ने quote if I don't live in the moment that quote resonates with me but if you're already living in the moment doesn't really mean much to you नि त that's why motivation should be personalized not general जस्तो लाग्छ मलाई चाहिँ and how do you think that can be done मोटिभेसन कसरी पर्सनलाइज गर्न सकिन्छ बिकज प्रायः मोटिभेसन्स त एकदमै जेनरलाइज फर्ममा नै हुन्छ नि त होइन जस्ट अब लाइक हामीले मोटिभेसन कुनै त छ होइन लाइक विच इज जेनरल युनिभर्सल नै जसलाई जस्तै अब जस्ट डु इट त्यस्तो त जहाँ पनि राख्नु मिल्यो नि त everyone can resonate with that नि त everyone can say
हो जस्ट डु इट भनेको लाइक गरिहाल टाइपको भयो नि त अनि अब्स्टाकल इज द वे पनि अब्स्टाकल यो पनि अलिकति त्यो छ तर द अब्स्टाकल इज द वे सम पिपल माइट नट रेजोनेट विथ इट हो त्यो त हो अब्स्टाकल वे होइन जस्तो पनि लाग्ने मान्छेहरू छ नि त उम्, होइन किन अब्स्टाकल इज द वे अब्स्टाकलैमा किन जाने जस्तो नि सोच्ला मान्छेहरूले अब आई डोन्ट नो बट द्याट्स अ गुड थट तर अब त्यो कोडलाई पनि अलिक डिपर लेभलमा चाहिँ बिल्ड गर्नुपर्छ आई थिङ्क द्याट इज द फिलोसफी होइन लाइक यु थिङ्क सर्टेन थिङ्सहरू हुन्छ नि लाइक यस्तो भएको हुन्थ्यो उस्तो भएको हुन्थ्यो भने तर युजली यस्तो कुराहरू क्वाइट आइडियलिस्टिक नै हुन्छ इन मेनी वेज अनि त्यसलाई नै लाइक यु डिपर डाइभ इन्टु द्याट आइडिया हुन्छ नि वाट एभर द्याट यु हेभ थट रोड डाउन त्यस्तै लाग्छ मलाई त्यही मेरो इन अ वे मेरो फिलोसफी चाहिँ त्यही हो मोटिभेसन सुड बी पर्सनलाइज भनेर किनभने त्यो पर्सनल तिमीले भने नि हाउ क्यान वी डु द्याट भनेर आई फिल लाइक वी कुड डु द्याट बाई एक्सपिरियन्सिङ थिङ्स होइन देन लाइक थिङ्क अबाउट इट अनि के वर्डले चाहिँ इट क्यान मोटिभेट मी इट क्यान रेजोनेट विथ मी भनेर जस्तै अब अलवेज सी एडभर्सिटी इन ग्रोथ जस्तो भयो नि त लाइक आई टोल्ड माइसेल्फ द्याट कि अनि द्याट बिकेम अ कोड कि सबै कोड त्यही त हो नि इफ यु थिङ्क अबाउट इट इट्स अ पर्सन एक्सपिरियन्सिङ समथिङ देन राइटिङ इट इन अ स्ट्रक्चर्ड म्यानर सो द्याट पिपल कुड रेजोनेट विथ इट जस्तै आई वेन्ट थ्रु समथिङ होइन लाइक लेट्स से like personal life like I went through something so adversity go but I got through that adversity by seeing growth in the time of adversity so मेरो दिमागमा आयो कि always see growth in times of adversity so now you can resonate with it नि त मेरो experience is now carried over to a structured word structured sentence and now the world can view it as a motivational quote त्यही सबै त्यही त हो नि अरू मान्छेहरूले पनि त्यही पढ्छ अनि त्यही कुरासँग रेजोनेट गर्ने त हो द अब्स्टाकल इज द वे पनि त्यही त हो नि लाइक मार्कस अरेलियस होइन मार्कस अरेलियसले भने जस्तो लाग्यो मैले त त्यो डेली स्टोइकमा सुनेको रायन होलिडेले चाहिँ मैले त्यसो हो तर त्योभन्दा पहिला आई थिङ्क हि गट इट फ्रम मार्कस अरेलियस आई थिङ्क थाहा भएन तर जस्तो लाग्यो भनेपछि त्यो पनि अब्स्टाकलबाट एट सम पोइन्ट हि अल्सो थट होला नि त the path I'm going always has obstacles so he was the obstacle is the way he was the probably like त्यो time frame को Marcus Aurelius was probably one of the most powerful person in the world like Roman Empire को king and he was one of the last few great kings of that empire and he imagine like how great of a mind that a person needs to have to be able to हुन्छ नि like go through the experiences and the experience को चाहिँ like he writes it down in a journal so that journal मै structure way मा राखिरहन्थ्यो कि the meditations भन्ने बुक त्यही त it's so hard to understand because like पहिला टाइम डिफरेन्सले नि होला इट्स सो लङ अगो नि त सो लङ अगो त्यो एउटा भयो होइन अनि मेबी अब त्यो त उनीहरूको त रोमन ल्याङ्ग्वेजमा लेखे हुन्छ होला नि त त्यो बेलाको ल्याङ्ग्वेजमा त्यो पनि भयो अनि इट्स बिन चेन्ज सो मच हुन्छ नि अब आएर चाहिँ द सेन्टेन्स स्ट्रक्चर डजन्ट फिल राइट वाला हुन्छ अर द इट्स भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड द स्ट्रक्चर चाहिँ अनि अर्को के चाहिँ लाग्छ भने चाहिँ अब सिन्स हि इज राइटिङ इट डाउन हुन्छ नि फर हिमसेल्फ अनि त्यसमाथि पनि हि हेज लाइक पिपल लाइक यो मान्छेले यस्तो भन्यो त्यो वी डोन्ट नो हु द्याट गाई इज हुन्छ नि हु द्याट पर्सन इज भनेर कन्टेक्स्ट थाहा भयो तर हि नोज द्याट इज ओन लाइफको कन्टेक्स्टहरू नि त सो त्यो हुँदाखेरि चाहिँ अब अलिकति डिफिकल्टै छ तर आई थिङ्क त्यो बुक वान इज मोर डिफिकल्ट अरूहरू बुक्स चाहिँ त्यस्तो डिफिकल्ट छैन जस्तो लाग्यो अनलाइक देयर आर लाइक बुक वान बुक टूहरू च्याप्टरहरू हो नि त मेडिटेसनको भित्र त्यो बुक वानको च्याप्टर इज लाइक डिफिकल्ट टु अन्डरस्ट्यान्ड जस्तो लाग्छ बुक वानमा चाहिँ त्यो छ होइन लाइक माई मदर माई फादर लाइक सबैले भनेको इन्सपिरेसनहरू लाइक फ्रम यो माई फादर यस्तो भन्यो फ्रम यो माई सिस्टर फ्रम यस माई कलिग सबै अरूले भनेको यस्तो के थियो लाइक फ्रम माई मदर आई लर्न द्याट नेभर टु चुज एउटा सर्टेन पार्टिज इन द कम्पिटिसन यस्तो यस्तो के भन्ने कुराहरू अनि त्यसपछि फ्रम माई ग्रान्ड फादर आई वान थ्याङ्क हिम फर लाइक ह्याभिङ ए प्राइभेट ट्युटर फर हिम त्यस्तै के हिसाबमा छ क्या यस्तो आई डोन्ट क्वाइट रिमेम्बर अब तर
I've never went past the book one के फेरि the same is I've never gone past the book one so अँ, के context छ भनेर पछि पछि बुकहरूमा थाहा छैन it's quite difficult to understand के त्यही मैले पनि मिडवेमै छोडेको लाइक बुक वान पढेँ बुक टूमा पनि अलिअलि हेरेँ होइन मैले त यसरी गरेको फोटो खिचेँ होइन त्यो टेक्स्ट कपी गरेँ च्याट जिपीटीलाई दिएँ अनि समराइज भनेर तर त्यसरी पढ्दा कस्तो अप्ठ्यारो भयो अफलाई रमाइलो हुँदैन के सो आई जस्ट लेफ्ट बिचमै त्यसरी यो गाह्रो छ भनेर दिस अथर राइन हलिडेले सजेस्ट गरेको के त्यसको त्यसले भनेको वाला बुक चाहिँ राम्रो छ भनेर के कुन चाहिँ त्यो त्यसले अथर चाहिँ बिर्स्यो मैले होइन अनि त्यो अथरले लेखेको वाला ट्रान्सलेसन चाहिँ राम्रो छ भनेर भन्थ्यो क्या अनि लाइक आई ट्राई टु के अरे हुन्छ नि लाइक मेरो अङ्कल आउनु लाग्नु भएको थियो युएसबाट अनि मैले भनेको थिएँ कि यो त भेटाएन क्या त्यो बुक एमाजोन त्यसमा छ त्यो बुक भेटाएन कि अब तर यो यो द अब्स्टेकल इज द वेमा पनि मेडिटेसनको केही आइडियाहरू त छ होला इन अन्डरस्ट्यान्डेबल वेमा मैले अस्ति किनेको थिएँ कि द करेज इज कलिङ हो कि के भन्ने एउटा चाहिँ करेजको वाला राइन हलिडे डिसलाइक्ड होइन राइन हलिडेको नै हो आइम येट टु रिड द्याट बुक अहिले एउटा सानो छ कि द म्यानुअल फर लिभिङ भनेर एपिटिटसको एउटा बुक छ कि त्यो सानो पढेर आएको थिएँ ए त्यो होला त्यो मैले तिमीलाई देखाएको थिएँ नि सानो त्यो पढेर आएको थिएँ So I think we should end our podcast here. Yeah, I think this is a good point to end it. So episode 2 done. So we'll come probably next week. Maybe next week. Next week for our third episode. With a new quote maybe or idea or something. Or just a different conversation. Let's see. All right. Thank you everyone.